आदरणीय दर्शकबिन यतिबेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक कार्यक्रम। कार्यक्रम सञ्चालक म सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरु नागरिक समक्ष पुर्याउँछौं भने नागरिकका हरेक समस्याहरु नेतृत्व समक्ष राख्ने गरेका छौं। हामीले यो समसामयिक विषय कार्यक्रममा यहाँहरुको प्रश्न नै नेतृत्व समक्ष पुर्याएका छौं। नेतृत्वसँग भएका ठूला ठूला योजनाहरु तपाईहरुको घर दैलोमा ल्याउने जमर्क गरिरहेका छौं। पक्कै पनि आज हामीसँग अतिथि हुनुहुन्छ राप्रप नेपालका महामन्त्री राजाराम बर्तौला। हामीले उहाँलाई निम्त्याएका छौँ। अबको नेपाल कस्तो रहनेछ, उहाँहरूको पार्टीको योजना के छ, हामी यहाँ समक्ष राख्नेछौँ। म ढिला नगइकन अतिथिलाई स्वागत गर्छु। राजाराम सर, कार्यक्रममा हार्दिक स्वागत छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू भर्खरै पार्टी नयाँ बनाउनु भएको छ, राप्रपबाट राप्रप नेपाल भन्नुभएको छ। तपाईँले यो राप्रप नेपाल भन्दै गर्दा नागरिकले के पाउँछन्? अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त अहिले नेपाली जनताको सबैभन्दा महत्त्वपूर्ण चाहना भावनाको कदर गर्दै अब राप्रप नेपाललाई अगाडि बढाउने सन्दर्भमा हामी छौँ। अहिले पछिल्लो समयमा नेपाली जनताको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले जुन ढङ्गबाट मुलुक अगाडि बढिरहेको छ, नेपाली जनताको आर्थिक सामाजिक राजनीतिक पक्षहरूलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्ने। अहिले धेरै 50,00,000 भन्दा बढी युवाहरू विदेशिएका छन्। अहिले चाहिँ तपाईँको मलेसियाको जङ्गलमा दाउरी बन्नुपर्ने छ, अरबको मरुभूमिमा गोठालो बन्नु परेको छ, त्यसको अन्त्य अहिले नेपाली युवाहरूले चाहेका छन्। गरिब दिनदुखी जनताहरूले बिहान खाए बेलुका के खानी, बेलुका खाए बिहान के खानी भन्ने एउटा चाहिँ एउटा ठुलो पङ्क्ति एउटा चाहिँ त्यो नेपाली जनताहरू चाहिँ आफ्नो दुःख पीडामा छन्। त्यसको मुक्तिको लागि मुलुकको समग्र आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली जनताले त्यो खोजेका हुन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको एउटा लोकतन्त्रको संस्थागत विकास र मुलुकको राष्ट्रिय स्वाधीनताको संरक्षण, यो महत्त्वपूर्ण चाहिँ विषय हो जस्तो मलाई लाग्छ। र यो विषयलाई हामीले भन्नुहुन्छ, तपाईँ युवाहरू विदेशी कता दाउरी भने कता गोठाला भने भन्नुहुन्छ, नेपालीहरू यो दुःखद कुरा हो, नेपालमै एउटा चाहिँ मालिक बन्नुपर्छ तपाईँको कुरा आयो। तर तपाईँ हिजो मन्त्रालय तपाईँहरूले मन्त्रालय पनि सम्हाल्नु भयो, तपाईँको पार्टीले सिङ्गो राप्रो पनि एक भएको थियो, आज अधिवेशनबाट पद पाइएन भनेर बाहिरिएको जस्तो देखिन्छ नि त, प्रष्ट नागरिक देख्ने कुरामा त तपाईँहरू आफ्नो स्वार्थको लागि चाहिँ पार्टी छुट्टै खोल्नु भएको छ। अनि कसरी चाहिँ गोठाला बनाउँदैनौँ हामी, दाउरे बनाउँदैनौँ भनेर नागरिकले विश्वास गर्ने त? अनि तपाईँले महत्त्वपूर्ण कुरा प्रश्न उठाउनु भयो। वास्तवमा यो राप्रपाबाट राप्रपा नेपाल भएको जुन विषय छ, तपाईँले यो हाम्रो स्वार्थको लागि भन्दा भन्ने जुन प्रश्न गर्नुभयो, यो आम जनताहरूमा पनि आम मान्छेहरूमा पनि एक किसिमको यो एउटा चाहिँ एउटा गलत किसिमको एउटा चाहिँ छाप परेको छ। हामीले पदको लागि कुनै प्रतिष्ठाको लागि अवसरको लागि राप्रप नेपाल खडा गरेको होइन। राप्रप नेपाल एउटा चाहिँ कुनै पद प्राप्तिको लागि यो खडा गरिएको राजनीतिक शक्ति होइन। हामीले राप्रप नेपाल खडा गर्नुभन्दा अगाडि एउटा पार्टीको मूल्य मान्यता र आदर्शमाथि गम्भीर प्रश्न खडा भएपछि राप्रप नेपाललाई हामीले पुनर्जागृत गर्ने ध्येयका साथ हामी अगाडि बढ्यौँ। र यसमा मलाई लाग्छ एउटा निष्ठाको निमित्त, इमान्दारिताको निमित्त र एउटा सैद्धान्तिक वैचारिक मूल्य मान्यता अनुसार पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीले राप्रप नेपाललाई अगाडि बढाएका हौँ। यसमा तपाईँको कुनै पद प्राप्तिको लागि अवसर प्राप्तिलाई अहिले यदि हामीले पदको लागि चाहिँ यो पार्टी विभाजन गर्थ्यौँ भने अहिले राप्रप नेपाल बनेर अहिले हामी राष्ट्रिय राजनीतिको कुन कुनामा छौँ त्यो हामीले बुझिरहेका छौँ नि। यदि पद अवसरको लागि थियो भने त हामी त्यहीँ बसेर चाहिँ अहिले त्यो अवसरको सदुपयोग गर्न सक्थ्यौँ, त्यो कुरा प्राप्त गर्न सक्थ्यौँ। हामीले किन यो असजिलो बाटो रोज्यौँ भन्दाखेरि हामीले पदको निमित्त होइन, अवसरको निमित्त होइन, हामीले एउटा तपाईँको अध्यक्षज्यू अहिलेका अध्यक्षज्यू चाहिँ राप्रो नेपाल राप्रोको अध्यक्ष भएको भए बस्नुहुन्थ्यो, अध्यक्ष नभए बापतको छुटेर आउनु भएको होइन र त्यो होइन। त्यो अधिवेशनभन्दा अगाडि किन छुट्नु भएन, अधिवेशन किन उभिनु भयो, तपाईँ महाधिवेशन जानु कारण के हो त? तपाईँले यो घटनाक्रमलाई अलिकति पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। हामीले महाधिवेशन सकिएर हाम्रो पार्टीका अध्यक्ष कमल थापा अध्यक्षमा पराजित भएपछि त्यसको भोलिपल्टै राप्रप नेपालबाट नेपाल भन्ने बनाएर हामी त्यसको बिचको तपाईँलाई अलिकति चाहिँ स्मरण गराउन चाहन्छु। म राप्रपा ने चाहिँ राप्रपाको तत्कालीन राप्रपाको महाधिवेशन सम्पन्न चाहिँ हुने क्रममा महाधिवेशनको क्रममा पार्टीले अवलम्बन गरेको नीति विचार सिद्धान्त आदर्श चाहिँ जुन मूलभूत चाहिँ मान्यता छ त्यसमाथि गम्भीर प्रश्न चिन्ह खडा भएपछि
हामीले राप्रपालाई एउटा के छ भन्दाखेरि तपाईँको कुनै एउटा अँध्यारो कुनाबाट अँध्यारो जस्केलाबाट परिचालित हुने कुनै एउटा गोटी बनाउने त्यो हाम्रो चाहना होइन. हामीले एउटा चाहिँ के भने राष्ट्रवादी स्वाभिमानी सिद्धान्तनिष्ठ आदर्शवादी चाहिँ नेता कार्यकर्ताहरूको जगमा उहाँहरूको निर्णयलाई हामीले सिरुपर गर्दै अगाडि जानुपर्ने अवस्था हो. तर हामीले त्यो बेलामा खोजेको तत्कालीन समयमा खोजेको हाम्रो एउटा चाहिँ मूल्य मान्यता विचार जुन ढङ्गबाट अहिले पार्टी अगाडि बढेको थियो तत्कालीन समय राप्रपा त्यो चाहिँ जगमाथि नै प्रश्न चिन्ह खडा भएपछि हामीले नेपालको राष्ट्रिय राजनीतिमा एउटा चाहिँ दलभन्दा विचारभन्दा वादभन्दा माथि उठेको एउटा अभिभावकको रूपमा राज संस्थाको परिकल्पना गरेका थियौँ. हामीले काङ्ग्रेस एमाले माओवादी मधेसवादीलाई पनि स्वीकार हुने चाहिँ वैद्यदेखि विप्लवदेखि सबैलाई चाहिँ स्वीकार्य हुन सक्ने एउटा राज संस्थाको एउटा चाहिँ मोडल नेपालमा आवश्यक छ भनेर भनेका थियौँ. तर राज संस्थाको भूमिका कस्तो भएर गयो भनेदेखि त्यो महाधिवेशनको क्रममा जुन किसिमको एउटा चाहिँ नाङ्गो हस्तक्षेप भयो 100% चाहिँ राजावादी भएको राप्रपा पार्टीमा पनि त्योभित्र पनि एउटा चाहिँ गुट समूह व्यक्तिलाई बोकेर हिँड्ने जुन राज संस्था जुन चाहिँ को भूमिका त्यहाँ देखा पऱ्यो. हामीले त्यसमा प्रश्न उठायौँ र यो गम्भीर यसमा हाम्रो चाहिँ आपत्ति छ. राज संस्था भनेको कुनै एउटा व्यक्ति समूह र गुटको लागि होइन, त्यो पनि एउटा पार्टीभित्रको होइन, सिङ्गो नेपालकै अभिभावक बन्नुपर्छ. सबै जाति चाहिँ धर्म मान्ने त्यसपछि सम्प्रदायका मान्छेहरू विचारवाद मान्ने मान्छेहरूको एउटा चाहिँ साझा संस्थाको रूपमा रहनुपर्छ, अभिभावकको रूपमा बस्छ भन्ने हामीले खोजेको ठाउँमा त्यो त चाहिँ त्यो विषयमा त कुनै शङ्कैहरू छैन नि. राज संस्थाका राज संस्थाको प्रतिनिधि राजाको हवाला दिएर राजाका सचिवहरूले रातारात हस्ते मात्रै पनि त्यहाँ चाहिँ तपाईँको जुन ढङ्गबाट चाहिँ नाङ्गो रूपमा उहाँहरूले त्यो महाधिवेशनको क्रममा त्यो एउटा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरिसकेपछि हामीले त्यो भइसकेपछि पनि हाम्रो पार्टीको निर्मल निवासबाट त्यस्तो हस्तक्षेप गर्नु कारण के थियो त? त्यो बेलामा उहाँले के भने यो हस्तक्षेप भइसकेपछि पनि हाम्रो के कुरा चाहिँ तपाईँलाई म स्पष्ट पार्न चाहन्छु भन्दाखेरि यसरी हस्तक्षेप गर्नु राम्रो होइन, यो हस्तक्षेपको विरुद्धमा बोल्नुपर्छ, यो विषयमा छानबिन गर्नुपर्छ भनेर उहाँले तत्कालीन निर्वाचित अध्यक्ष त्यस महाधिवेशनबाट निर्वाचित अध्यक्ष राजेन्द्र रिङ्गेनलाई जे जस्तो चाहिँ घटनाक्रमबाट भए पनि तपाईँ निर्वाचित हुनुभएको छ, तपाईँलाई बधाई छ, शुभकामना छ, तपाईँ अब पार्टीको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ. तर केही गम्भीर प्रश्नहरू खडा भएका छन्, त्यो गम्भीर प्रश्नहरूको चाहिँ यसको सम्बोधन हुनुपर्छ भनेर उहाँले यो त्यो विषयलाई उठान गर्नुभयो. त्यति मात्रै होइन, उहाँले लेखेर झन्नै तपाईँको मन लाग्छ एक महिना पछि उहाँले लेखेर यो जुन मैले उठाएको विषयको सम्बोधन भएको छैन, म तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु. लिखित रूपमा उहाँले चाहिँ राजेन्द्र रिङ्गेनलाई यही केही प्रश्नहरू राखेर उहाँले चाहिँ यसको म चाहिँ यही पार्टी यही राप्रपालाई बलियो बनाउन चाहन्छु, यसलाई सफल गर्न चाहन्छु र यो प्रश्नको जवाब चाहियो भने उहाँले पत्र पठाउनु. निर्मल निवासलाई हस्तक्षेप गर्दा फाइदा के त? अब यो निर्मल निवासको विषयमा यो यसको जवाब त मैले दिन सक्दिनँ, होइन, म निर्मल निवासको अधिकारी मान्छे होइन. र निर्मल तपाईँहरूको लाग्यो कि होला नि त यस्तो फाइदा हुनको लागि चाहिँ हामीलाई पछाडि पारियो. तपाईँले भन्नु खोजेको कमल थापाले हार्नुभयो अर्थात् तपाईँको पार्टीले हार्नुभयो, तपाईँको व्यक्तिले हार्नुभयो, त्यस पछाडि चाहिँ हस्तक्षेप भयो भन्नु खोज्नु भएको त हो नि. यो किन भयो? मत हाल्ने त जिल्लाबाट आउने प्रतिनिधि थिए होला, प्रतिनिधिले मत हाले, ती सबै प्रतिनिधिले चाहिँ निर्मल निवासमा लगेर नहाल त पक्कै भनेन होला. होइन, अब यी यस्तो छ, तपाईँले अब यो निर्मल यो चाहिँ के अरे भन्दाखेरि हस्तक्षेपको एउटा चाहिँ त्यो विषयमा अहिले हामीले जुन ढङ्गबाट कुरा गरिरहेका छौँ, मलाई लाग्छ त्यो महाधिवेशनको समयमा त्यहाँ मलाई लाग्छ तपाईँहरू जस्तो सञ्चार माध्यमको मान्छेहरू उपस्थित हुनुभएको थिए, धेरै साथीहरूलाई त्यो कुरा प्रश्न थाहा छ र अहिले पनि चाहिँ तपाईँको के भनेदेखि राप्रपामा आबद्ध भएका साथीहरूलाई त्यो स्पष्ट कुरा थाहा छ. निर्मल निवास राजाको हवाला दिएर राजाका सचिवहरूले कमल थापालाई चाहिँ उहाँको सदिच्छा छ, उहाँलाई चाहिँ भोट नदिनु, उहाँलाई पराजित गर्नुपर्छ र अहिले अब चाहिँ नयाँ पुस्ताबाट आएको मान्छेलाई दिनुपर्छ, तपाईँहरूले यसरी जानुहोस् भने. त्यो मात्रै होइन, तपाईँको राजाको सचिवहरू तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिहरू बसेका होटेल होटेलमा चाहिँ के भने आर्थिक प्रलोभनका कुराहरू दिएर गएका हामीसँग यस्तै सब यही यही विषयमा ल यो कुरा चाहिँ यस्तो गम्भीर चाहिँ प्रश्न उठिसकेपछि यो होइन भनेर चाहिँ त्यो भन्ने अवस्था किन त्यहाँ सिर्जना गरिएन? यो म यही राप्रपामै बसेर यो पार्टीलाई बलियो बनाउन चाहन्छु, यो पार्टीलाई अझ अगाडि बढाउन चाहन्छु, तपाईँहरूलाई म चाहिँ सहयोग गर्न चाहन्छु, म यो निर्वाचन परिणामलाई स्वीकार गरेर बस्छु. तर यो विषयको यो विषयमा यदि थिएन होइन रहेछ भनेदेखि त्यो अहिले निर्वाचित त्यतिखेरका राजेन्द्र लिम्बेलाई यो छानबिन गर्नको लागि यो कुरा होइन भनेर प्रमाणित गर्नको लागि अवसर थियो नि त.
किन उहाँले त्यो कुरा चाहिँ गर्न चाहनु भएन, यो विषयमा छलफलै हुन सक्दैन भनेर किन यो कुरा भन्नुभयो? त्यसै गरी यसको जवाब त मसँग होइन, यसको जवाब त उहाँहरूसँग तपाईँले लिनुपर्छ। यो हस्तक्षेप होइन र हस्तक्षेप गरिएको थिएन भन्ने भनि तपाईँहरू आजको दिनमा फुट्नु भयो, फुटेको होइन। हामीले के भने फुटाउने त्यस्तो मन चाहे उहाँले के भने कमल थापाजीले पार्टी विभाजन नगर्ने उहाँले चाहिँ नीति उहाँको जुन एउटा चाहिँ दृढता थियो म पार्टी, त्यसै गरी उहाँले कसैलाई पनि त्यो गणितको फोहोरी खेलमा उहाँले कसैलाई पनि सहभागी गराउनु भएन। उहाँकै पक्षबाट उहाँकै टिमबाट चुनाव लड्ने बहुमत केन्द्रीय सदस्यहरू पदाधिकारीहरू त्यहाँ चाहिँ के भने निर्वाचित हुनुभएको थियो। अहिले उहाँहरूको पनि अलिकति चित्त दुखाइ असन्तोष के भने सल्लाह भएन यो, किनकि उहाँले त्यो ढङ्गबाट पार्टी विभाजन गर्ने उहाँको कुनै योजना चाहिँ त्यो मनसाय नभएको कारणले गर्दाखेरि उहाँले के छ भन्दाखेरि उहाँको आत्माले उहाँको स्वाभिमानले चाहिँ म यो प्रश्नको चाहिँ सम्बोधन नभएपछि एकचोटि मात्रै पत्र लेख्नु भएको होइन उहाँले, त्यसको केही समयपछि फेरि मलाई लाग्छ 2 हप्ता 3 हप्तापछि उहाँले फेरि तपाईँले मैले तपाईँलाई पत्र पठाएको थिएँ यो विषयमा तपाईँले कुनै कुरा पनि अगाडि बढाउनु भएन, म तपाईँलाई फेरि पुनः स्मरण गर्न चाहन्छु भनेर उहाँले रिमाइन्ड चाहिँ गरेर फेरि दोस्रो पत्र पनि पठाउनु भएको थियो। उहाँको पत्रलाई चाहिँ तपाईँको एउटा जो राप्रपालाई तपाईँको स्थापित गर्ने एउटा सिद्धान्त विचारको प्रतिपादन गर्ने मान्छेले उठाएको पूर्व अध्यक्ष अहिले भर्खरै तपाईँको महाधिवेशन अगाडि पनि तपाईँको अध्यक्ष भएको मान्छेले तपाईँको उहाँको त्यो बहुमत चाहिँ पदाधिकारी सदस्यहरू उहाँको पक्षबाट टिमबाट जितेको मान्छेले उठाएका प्रश्नलाई पनि जुन ढङ्गबाट रद्दीको टोकरीमा फालेर पार्टीमा एउटा चाहिँ स्वेच्छाचारी प्रवृत्ति जुन देखाउने चाहिँ क्रम देखियो, त्यसले गर्दाखेरि उहाँले के भनेदेखि पार्टी विभाजन गर्ने त्यो गणितको खेलमा लाग्ने हस्ताक्षर गर्ने पार्टीलाई चाहिँ तपाईँको दुई टुक्रा पार्ने भने उहाँले अब यो चाहिँ मैले उठाएको प्रश्नहरू सम्बोधन नभइसकेपछि म नैतिक रूपमा यहाँ चाहिँ के अरे पार्टीमा म बस्नको लागि चाहिँ अब यो वातावरण निर्माण हुन सक्दैन, मेरो त्यो स्वाभिमानले दिँदैन भनेर उहाँ पार्टीबाट अलग हुनुभएको, उहाँले पार्टी विभाजन गर्नुभएको होइन, उहाँले पार्टी उहाँ एक्लै अलग हुनुभएको, उहाँले त्यो के अरे पार्टी विभाजनको फोहोरी खेलमा लाग्नु भएन, गणितको खेलमा लाग्नु भएन, उहाँले त्यो चाहिँ सबै मान्छेहरूलाई भेला पारेर राप्रपालाई चाहिँ असहयोग गर्ने त्यसलाई कमजोर बनाउने त्यो त्यसलाई चाहिँ के भन्दाखेरि त्यहाँ भएका मान्छेहरूलाई जबरजस्ती तिमीहरूले तपाईँहरूले चाहिँ यो अब यो पार्टी फुटाउनुपर्छ भन्ने त्यो चाहिँ अभियान उहाँले सञ्चालन गर्नु भएन। र उहाँले यो गम्भीर प्रश्नहरू मैले उठाएको थिएँ जुन प्रश्नहरू यो प्रश्नहरूको जवाफ चाहिँ प्राप्त नभएपछि सम्बोधन नभएपछि त्यसको सुनवाई नभएपछि उहाँले के छ भने म एउटा चाहिँ के लाचार रूपमा चाहिँ पार्टीभित्र बसिरहनु सक्ने अवस्था रहेन र म पार्टीबाट अलग हुन्छु भन्नु उहाँ अलग हुनुभएको नयाँ पार्टी बनाएको अलग भइसकेपछि उहाँ चाहिँ चुप लाएर बस्नुभएपछि अब राजनीति गर्ने मान्छे चुप लाएर बसेपछि कि त उहाँले अब सन्यास लिनुपर्ने हुन्छ कि उहाँ अब अरू कुनै पार्टीमा जानुपर्ने हुन्छ कि त उहाँले के नयाँ सिर्जना गर्नुपर्ने हुन्छ, त्यो क्रममा उहाँले के भने राजनीतिक कर्मीले नयाँ सिर्जना गर्नुभयो र राप्रपा नेपाललाई उहाँले पुनः आजको दिनमा अबका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राष्ट्रिय पार्टी बन्न सक्छ त? अब म तपाईँलाई महामन्त्री हुनु भएको छ, यो महामन्त्री तपाईँले घमण्डको साथ भन्नुहोस् बन्न सक्छ कि सक्दैन? होइन म त तपाईँलाई बडो दृढताका साथ उच्च मनोबलका साथ भन्छु, अहिले हालको अहिलेको अवस्थामा राप्रपा नेपालको चाहिँ तपाईँको साङ्गठनिक अवस्था राजनीतिक रूपमा उसको उपस्थितिलाई तपाईँले हेरेर अहिले आङ्कलन गर्नुभयो नि यो स्वाभाविक रूपमा अहिले कमजोर शक्तिको रूपमा रहेको छ, तर हामी यो पार्टीलाई उठाउँछौँ र केही दिन अगाडि मात्रै सम्पन्न भएको केन्द्रीय समितिको बैठकले हामीले एउटा चाहिँ के छ भन्दाखेरि दृढ अठोट गरेका छौँ राप्रपा नेपाललाई हामी फेरि उठाउँछौँ र यो पार्टीलाई मुलुकको राष्ट्रिय राजनीतिमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउँछौँ भन्ने अभियानका साथ हामी अगाडि बढेका छौँ र त्यो प्रचुर सम्भावना छ, त्यो आगामी दिनमा तपाईँहरूले देख्छौँ, हामी त्यसको लागि मेहनत गर्छौँ, हामी जनताको विश्वास जित्ने काममा लाग्छौँ, हामी जनताको माझमा जान्छौँ। अहिले नेपालमा जुन किसिमको एउटा चाहिँ राष्ट्रिय राजनीतिमा अहिले जुन सङ्कट देखिएको छ यो सङ्कटको समाधान भनेको राप्रपा नेपालले लिएको मार्गचित्र, राप्रपा नेपालले लिएको बाटो, राप्रपा नेपालले बोकेको अङ्गीकार गरेको चाहिँ मार्गबाट यो समस्याको समाधान हुन सक्छ भन्ने हामीलाई विश्वास छ र हामी राप्रपा नेपाललाई बलियो शक्ति बनाउँछौँ, राष्ट्रिय पार्टी बनाउँछौँ, यसमा कुनै दुविधा छैन, शंका नगर्नु। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि पुरानै अनुहार देखिन्छ, नागरिकले कसरी विश्वास गर्ने फेरि नयाँ नेपाल बन्छ भनेर? अहिले यस्तो छ तपाईँको के भने अब कुनै नयाँ अनुहार हो र मलाई हो जस्तो लाग्यो, यो राप्रपा नेपाल अब भनेको कुनै एउटा अब जादुको छडी पुगेको पार्टी होइन, अब आजको भोलि नै हामीले सबै कुरा चाहिँ नयाँ अनुहार चाहिँ प्रस्तुत गर्ने नयाँ कुरा ल्याउने भन्ने छैन, हामी यसलाई क्रमिक रूपमा एउटा जबरजस्त ढङ्गबाट अगाडि बढाउँछौँ र नेपालको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी शक्ति, एउटा निर्णायक शक्ति, एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्छौँ बनाउँछौँ र त्यो बनाउने अभियानमा हामीलाई अब नयाँ अनुहारले नयाँ पुस्ताले नयाँ नवीन विचार भएका साथीहरूबाट
नया चाहिँ सिराबाट अगाडि बढ्न चाहने साथीहरुको सबैको सहयोग लिने विषयमा हामी प्रयास गर्छौं र त्यो सम्भावना छ सक्छौं पाउँछौं भन्ने लाग्छ तपाईलाई हामीलाई विश्वास छ किनभने हामीले त्यसको केही संकेतहरु प्राप्त गरिसकेका छौं केही आधारहरु छन् अब अहिले हामीले समान विचार भएका व्यक्ति समूह पार्टीहरुसँग छलफल सुरु गरेका छौं यो केन्द्रीय समिति बैठकले चाहिँ के रे एउटा त्यो समान विचार भएका व्यक्ति समूह छलफल गर्नको लागि हामीले वार्ता कमिटी पनि बनाएका छौँ अनि हामी सबै साथीहरू तपाईँसँग राष्ट्रिय बन्दर पार्टी पनि भइसकेका छ चुनाव चिन्ह पनि आएको तपाईँको अध्यक्षज्यू त अर्कै पार्टीको चुनाव चिन्ह उठेर चुनाव लड्न जानु भएको होइन र अब तपाईँको के भयो भने अब हामीले राप्रपा नेपाल पुनर्जागृत गरिसकेको पछि हामीसँग तत्काल निर्वाचनको हामी चाहिँ सामना गर्नु पर्यो त्यो निर्वाचन चाहिँ सामना गर्ने क्रममा राप्रपा नेपाल भन्ने पार्टी हामीले जुन पुनर्जागृत गर्यौँ त्यो अत्यन्तै के छ भन्दाखेरि तपाईँको के भने प्रतिकूल अवस्थामा हामीले यसलाई पुनर्जागृत गरेको अनुकूल भयो भने चाहिँ आफ्नो चुनाव चिन्ह जाने प्रतिकूल भयो अरूसँग सापट्टि चिन्ह चुनाव चिन्ह मागेर जानु राम्रो हो त यो तपाईँको अहिले के छ नि अहिले एक किसिमको गठबन्धनको राजनीतिक संस्कार चाहिँ देखियो गठबन्धन हुनु फरक पार्छ चुनाव चिन्ह लिएर जानु तपाईँ यो विषय अरू पार्टीले पनि गरेका छन् मैले तपाईँलाई यसो यो राम्रो नराम्रो भन्ने विषय हामीले पनि पार्टीभित्र छलफल गरिरहेका छौँ त्यो एमआलएको चुनाव चिन्ह लिएर जाने विषयमा अहिले हामीले ठिक गऱ्यौँ कि गलत गऱ्यौँ भन्ने कुरालाई पनि हामीले के निर्मम ढङ्गले समीक्षा गरिरहेका छौँ र पार्टीभित्र पनि त्यो विषयमा छलफल भएको छ मैले भन्नु खोजेको के भने यसको उदाहरणहरू छन् नि जस्तै बाबुरामजीहरू नै के अरे उहाँ पूर्व प्रधानमन्त्री त्यत्रो चाहिँ पार्टी सञ्चालन गर्नुभएको मान्छे उहाँले चाहिँ के छ भन्दाखेरि माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्न जानुभएको छ त्यसरी यसका उदाहरणहरू छन् र अर्को महत्त्वपूर्ण कुरा भनेको चुनाव चिन्ह भनेको एउटा चाहिँ के भने प्राविधिक विषय हो यो तपाईँ चुनाव चिन्ह नै सबै कुरा होइन जस्तै अहिले दुईवटा पार्टी चाहिँ दुईवटा चुनाव चिन्ह लिएर गएको मान्छेले पनि तपाईँको के छ भन्दाखेरि ऊ सूर्यमा चुनाव हाल्ने तपाईँको अर्को हलोलाई पनि चुनाव भोट हालेको छ हलो चुनाव चिन्ह हुनेले पनि सूर्यमा भोट हालेको छ त्यसरी चुनाव चिन्ह त एउटा चाहिँ के भने प्राविधिक विषय नै हो त्यसरी चुनाव चिन्ह सबै कुरा होइन मेन कुरा भनेको अहिले जुन किसिमको एउटा चाहिँ गठबन्धनको संस्कृति अहिले चाहिँ विकास भएर गयो मिलेर चुनाव लड्ने एक्लै एक्लै लड्नको लागि चाहिँ के भने सबै पार्टीहरू चाहिँ के भन्दाखेरि अलिकति असुरक्षित महसुस गरे त्यो अवस्थामा हामी जस्तो तपाईँको भर्खरै पुनर्जागृत भएको पार्टी कमजोर सङ्गठन भएको पार्टी साधन स्रोत कम भएको पार्टी सबै दृष्टिकोणबाट के छ नि अझ राप्रपा नेपाललाई त तपाईँको के छ भन्दाखेरि चौतर्फी चाहिँ एउटा घेराबन्दी गर्ने यसको अस्तित्वलाई समाप्त गर्ने यसको नेतृत्वलाई कमजोर बनाउने समाप्त बनाउने जुन ढङ्गबाट चाहिँ तपाईँको खेल भइरहेको थियो यो बेलामा हामीले नेतृत्वलाई जोगाउनु पर्छ भन्दा यो तपाईँको के छ भने हाम्रो पार्टीभित्र चाहिँ छलफल भएरै पार्टीको एउटा चाहिँ सामूहिक निर्णयबाट यो बाटोबाट हामी गएर हामीले आफ्नो कुराहरू राख्न चाहिँ अवसर प्राप्त गर्न सक्छौँ भोलि आगामी दिनमा हामी अगाडि बढ्नको लागि यसले चाहिँ अनुकूल परिस्थिति निर्माण गर्न सक्छ भनेर हामीले सोचेर विचार गरेर छलफल गरेर यो कुराहरू गरेका हौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले कसरी समृद्धि सोचेको छ समृद्धिका कुरा गर्नुहुन्छ तपाईँहरू समृद्धि चाहिँ कसरी सोचेको यस्तो छ तपाईँको के छ भने अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो देशको महारोग भनेको भ्रष्टाचार हो सबैभन्दा ठुलो समस्या भनेको अहिले एक किसिमको यति डरलाग्दो किसिमको भ्रष्टाचारको चाहिँ यहाँ जालो छ यो भ्रष्टाचारको जालो नच्यातिकन यसलाई ध्वस्त नगरिकन मुलुक नयाँ चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन यो कहाँ बोल्नुभयो तपाईँहरूले नागरिक समक्ष बोलेको हामी देख्दैनौँ यस्तो छ अब यो हामीले बोलेका कुराहरूलाई तपाईँहरूले कम महत्त्व दिनुभएर यो बाहिर नआएको हुनसक्छ तर हामी अहिले सबैभन्दा वास्तवमा भन्यो भने हामीले जुन ढङ्गबाट यो व्यथिति अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नो आवाजलाई सशस्त्र ढङ्गबाट अगाडि बढाइरहेका छौँ यसको निमित्त अब अहिले चाहिँ हाम्रो आवाजलाई कति स्थान मिडियाले दिएको छ कति कुराहरू बाहिर हामीले ल्याउन सक्यौँ सकेनौँ हामी जनताको माझमा कति जान सक्यौँ सकेनौँ त्यो दोस्रो पाटोको कुरा हो तर हामीले अहिले देशमा देखिएको समस्या भनेको तपाईँको अहिले के भन्दाखेरि यो भ्रष्टाचार सबभन्दा डरलाग्दो कुरा छ तपाईँको बेरोजगारी समस्या छ तपाईँको अहिले धर्म परिवर्तनको अरू एउटा डढेलो लागिरहेको छ यो सँगसँगै तपाईँको के छ भन्दाखेरि एउटा कुशासन जुन ढङ्गबाट चाहिँ अहिले बढेर गएको छ एउटा चाहिँ विधिको शासन चाहिँ स्थापित हुने भन्दा पनि तपाईँको के छ भने त्यो एउटा विधिको शासनलाई मिचेर जुन ढङ्गबाट अहिले राज्य संसार मान्न पाइन्छ नेपालमा नेपाल जस्तो धर्मिष्ठ राष्ट्रमा फरक धर्म मान्नु त स्वाभाविक कुरा पनि त हो होइन हामी चाहिँ हामी त सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्रको एउटा पहिचानको कुरा गरेको हामीले तपाईँलाई के छ भने कुनै एउटा चाहिँ धर्म तपाईँले तपाईँको आफ्नो इच्छाको धर्म तपाईँले मान्ने स्वतन्त्रता हामी त्यसको सम्मान गर्छौँ तर के छ भन्दाखेरि लोभ लालच देखाएर तपाईँको के छ भने जुन किसिमको एउटा सिङ्गी गाउँको गाउँ धर्म परिवर्तन गरिरहेको छ यसले चाहिँ एउटा धार्मिक सांस्कृतिक रूपमा भोलि चाहिँ समस्या सिर्जना गर्छ
चाहिँ गरिबीको फाइदा उठाएर जुन ढङ्गबाट अहिले तर्पण भएको छ, त्यसरी अहिले हामीले तपाईँको यसरी हाम्रो पार्टीमा तपाईँको मुस्लिम साथीहरू चाहिँ राप्रपा नेपालमा अहिले पनि हुनुहुन्छ, क्रिस्चियन साथीहरू हुनुहुन्छ, त्यसरी हामीले धर्मको चाहिँ आडमा जुन राजनीति गरिरहनु भएको छ तपाईँले भन्ने पनि प्रश्न छ, त्यसमा कुनै किसिमको सत्ता छैन। हामी तपाईँको सर्वधर्म चाहिँ समभावमा विश्वास गर्छौँ, सबै धर्मको हामी सम्मान गर्छौँ, हामी सबै धर्म तपाईँको मान्ने, सबै धर्मलाई फल्ने फुल्ने अवसर सिर्जना हुनुपर्छ। राणादेखि राजा सम्हाल्दै आएको प्रजातन्त्र पार्टी नेपालले अब पनि समृद्धि गर्छ, अब पनि समृद्धि हुन्छ भनेर नागरिकले विश्वास गर्नै पर्छ त्यसो पनि होइन। तपाईँको हामीसँग तपाईँ त्यसको लागि स्पष्ट एउटा चाहिँ खाका कार्ययोजना नीति हिजो राजाको पनि पछि लाग्नु भयो, तपाईँ राजालाई पनि सम्हाल्नुभयो, सबै चिजलाई सामना गर्दै आउनुभयो, पुरानो पार्टी केही पनि परिवर्तन नभएको विकासका कुराहरूमा कमजोर बनाएको रापरमा भनेर आम नागरिकको देशभरमा गुनासो छ नि। होइन यस्तो छ, तपाईँको यो टोटल तपाईँले जुन ढङ्गको यो चाहिँ के पनि एउटा होलसेलमा लगाउने उठाउने प्रश्न अथवा आरोप भयो, यसमा त्यति धेरै विश्व उचाइ सत्ता छैन। अर्को महत्त्वपूर्ण कुरा के भने, मैले तपाईँले यो सबै कुराहरूको चाहिँ अहिले हामी यो पानीमाथिको ओभान हुने हामीले हाम्रो तर्फबाट केही पनि सबै राम्रो मात्रै भएको छ, हामी दुधले चाहिँ नुहाएको भन्ने पक्षमा म छैन। यसको तपाईँ के छ भने, मैले सबै कुरा अरूलाई पनि आरोप लगाएर हामी मात्रै राम्रो भन्ने कुरा पनि मैले गर्नु खोजेको होइन। त्यसरी अहिले हामीले के भने कमी कमजोरीहरूको सबै कुरा समीक्षा गर्नु जरुरी छ। तर तपाईँले जुन राप्रपाको कुरा गर्नुभयो, तपाईँको यो अब पार्टी मल्टी पार्टी सिस्टम यो तपाईँको चाहिँ 46 सालपछि सुरु भएको हो, 46 सालपछि तपाईँको सरकारमा जाने विषयमा, राज्य सत्ता सञ्चालन गर्ने विषयमा राप्रपाको मलाई लाग्छ अत्यन्तै थोरै समय मात्रै, त्यो पनि मलाई लाग्छ त्यो त्रिशङ्कु चाहिँ अथवा चाहिँ त्यो गठबन्धनको चाहिँ समीकरणको राजनीति थियो, त्यो बेलामा पनि मलाई लाग्छ धेरै सत्ताको छिनाझप्टीमै धेरै समयहरू बर्बाद भयो त्यो त्यतिखेर तपाईँको के भने अझ थोरै समय मात्रै। अब राजाको कुरा शासनको कुरा गर्नु पर्दा नि राजा त तपाईँको के छ भन्दाखेरि संवैधानिक राजाको रूपमा चाहिँ भएर बसेका हुन्, राजाले त्यस्तो कुनै एउटा राज्य सत्ता सञ्चालनमा हस्तक्षेपकारी भूमिका योजना ल्याउने छैन, त तपाईँको प्रधानमन्त्रीकै उसमा चाहिँ राज्य सत्ता सञ्चालन भएको थियो, कार्यकारी अधिकार सबै भनेपछि त्यो बेलामा पनि हामीले अहिले तपाईँको सरकारमा गएको समय तपाईँले जोडेर हेर्नुभयो भने मलाई लाग्छ हामीले यो मुलुकलाई सही दिशामा लैजाने, अहिलेको मुलुकको आवश्यकताहरूको परिपूर्ति गर्ने, आर्थिक समृद्धि र विकासका कुराहरू गर्ने जुन कुराहरू छ, यो सबै कुरालाई हेर्दाखेरि त तपाईँको के भने हामीले त्यो अवसर प्राप्त गरेको स्थिति छैन। अब तपाईँको कहिलेकाहीँ एउटा दुईवटा मन्त्रालय तिनवटा मन्त्रालय लिएर अथवा चाहिँ 3 महिना 6 महिना सरकारमा गएर सिँगै मुलुकको चाहिँ के छ भन्दाखेरि यो सबै समस्याहरूको समाधान गर्न सक्ने अवस्था रहँदैन। त्यसैले हामीले हाम्रो राप्रपाले विभिन्न समयमा छोटो छोटो समय केही समय सरकारमा गएको छ, तर यो सरकारलाई सिँगै तपाईँको बहुमत ल्याएर पार्टी यो मुलुकलाई हाँक्ने विषयमा राप्रपाले त्यो अवसर प्राप्त गरेको छैन। यदि त्यो अवसर प्राप्त गर्थ्यो भने मलाई लाग्छ, मलाई विश्वास छ हामीसँग त्यो किसिमको एउटा योग्यता क्षमता भिजन भएका अनुभव भएका नेताहरू हुनुहुन्छ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा मलाई लाग्छ धेरै ठुलो सम्भावनाहरू हुने थियो र त्यो अवसरहरू चाहिँ मलाई लाग्छ राप्रपाले प्राप्त गर्न सकेन। अब त्यो ढङ्गबाट पार्टीलाई हामीले धेरै ठुलो पनि बनाउन सकेनौँ र मुलुकलाई एउटा नेतृत्व गरेर जान सक्ने स्थिति रहेन र त्रिशङ्कु चाहिँ सरकार अब समीकरणको सरकार र सबै मिलेर बन्दै सरकार अब चाहिँ भनेपछि 2-3 वटा मन्त्रालयहरू लिएर यो सबै चाहिँ मुलुकको समग्र आर्थिक विकासलाई चाहिँ लैजानलाई चाहिँ असम्भव हुन्छ भन्ने कुरो हिजो घटनाक्रमले देखाएको छ, त्यो अनुभवले पनि देखाएको छ। र अब आगामी दिनमा हामीले पार्टीलाई कसरी बलियो बनाउने, कसरी सशक्त रूपमा यहाँ उपस्थिति हुने र हाम्रो योजना अनुसार चाहिँ मुलुकलाई अगाडि लैजाने भन्ने विषयमा अहिले हामी सबैको चिन्ता चासो त्यसमै केन्द्रित छ। भनेपछि तपाईँहरूले समृद्धिका निमित्त सधैँभरि नेपालमा लागिरहनुहुन्छ? होइन, अब आर्थिक समृद्धि त अब जनताको चाहना भावनाको सम्मान गर्दै, जनता अहिले जुन एक किसिमको गरिब दुखी जनता परिवर्तनको नाममा तपाईँको कति हामी जस्तै युवाहरूले तपाईँको जीवनको मूल्य चुकाउनु पर्यो, हामी जस्तै युवाहरू अहिले पनि तपाईँको के छ भन्दाखेरि अपाङ्ग भएर बस्नु परिरहेको स्थिति छ, हामी जस्तै युवाहरूको कति अभिभावक विघ्नहरू भए, हाम्रै दिदीबहिनीहरू कतिको सिन्दुर पुछियो, त्यो के का लागि थियो भन्दाखेरि एउटा परिवर्तनको लागि थियो, मुलुकको समृद्धिको लागि थियो, नयाँ नेपाल निर्माणको लागि थियो। तर आज नेपाल कहाँ छ, हाम्रा ती सपनाहरू कहाँ छन्, हाम्रो त्यो चाहिँ के अरे जुन नेपाली जनताहरूले बगाएको रगतको मूल्य अहिलेको अवस्थामा के हो, यो सबै चाहिँ तपाईँको एचए प्रश्नहरू त हाम्रो अगाडि सामु छ नि। त्यसै अहिले यो सबै कुराहरूलाई हामीले एकै ठाउँमा ल्याएर हेर्दाखेरि के लाग्छ भने मलाई लाग्छ, अहिले सबैभन्दा डरलाग्दो कुरा भनेकै के छ भन्दाखेरि यहाँ हामीले आदर्श मूल्य मान्यताको राजनीतिबाट च्युत भएर अहिले यो एक किसिमको जुन ढङ्गबाट अहिले चाहिँ एउटा सत्तालाई केन्द्रमा राखेका छौँ, शक्तिलाई केन्द्रमा राखेका छौँ, पावर पैसालाई चाहिँ हामीले केन्द्रमा राखेका छौँ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र यसको लागि जनताले
त्यही ढङ्गको चाहिँ के भने फैसला गर्नुपर्छ निर्वाचन मार्फत आफ्नो अभिमत प्रकट गर्ने बेलामा को चाहिँ के छ भन्दाखेरि मुलुकलाई आगामी दिनमा राष्ट्रियतालाई केन्द्रमा राखेर लोकतन्त्रलाई केन्द्रमा राखेर आर्थिक समृद्धिलाई केन्द्रमा राखेर अगाडि बढाउने शक्ति हो त्यसको चाहिँ के भन्दाखेरि नेपाली जनताले अब चाहिँ त्यो त्यसको छनौट बडो चाहिँ एउटा चाहिँ उसमा राखेर भोलिको पुस्तालाई पनि केन्द्रमा राखेर अब चाहिँ के अरे नि छनौट गर्नुपर्ने हुन्छ फैसला गर्नुहुन्छ त्यो दिशामा हामी चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ आगामी दिनमा यो आर्थिक समृद्धि सुशासन का कुराहरू सपनाहरू पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ अब अहिले अब निर्वाचन सकिएको छ अब नयाँ ढङ्गबाट सरकार अब निर्माण भएर अगाडि बढिरहेको छ मलाई लाग्छ यो अवस्थामा नेपाली जनताहरूको एउटा चाहिँ भावना सपना चाहना आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा जुन हामीले अभिमत प्रकट गऱ्यौँ त्यो अनुसार अब चाहिँ राज्य सत्ता अगाडि बढ्नुपर्छ बढोस् र सबै जुनसुकै पार्टीको चाहिँ सरकार बने पनि देश र जनता केन्द्रमा हुनुपर्छ र त्यो देश र जनतालाई केन्द्रमा राख्ने शक्तिलाई हामीले चिनेर अगाडि बढ्ने आम नेपाली जनताले अब हामीले के छ भने अब हामी भुलभुल्याएको राजनीति गर्ने अथवा भुलभुल्याएको भ्रममा पर्ने कसैले केही चाहिँ भ्रम पारिदिएको छ भने त्यही भ्रमको पछि चाहिँ कुद्ने अब हामीले कागले चाहिँ कान लग्यो भने चाहिँ कागको पछि दौडिने होइन कानसँग मात्रै बस्ने अहिले अब जनताको त्यो एउटा चाहिँ चेतनाको स्तर पनि बढेर गएको छ र अब हामीले जनताहरूले चाहिँ फैसला गर्दाखेरि हामीले चाहिँ के भने देश जनता स्वाभिमान तपाईँको समृद्धिलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्ने हुन्छ र यो तपाईँको निर्वाचन मार्फत यो अभिमत प्रकट गर्नुपर्ने पर्ने हुन्छ र अहिले जुन ढङ्गबाट नेपाली जनताहरूको जुन एउटा सपना चाहिँ चाहना र भावना अहिले चाहिँ मुखरित भएको छ त्यो अनुसार यो परिस्थिति मुलुक अगाडि बढ्न सकेन भने आगामी निर्वाचन मार्फत फेरि नयाँ ढङ्गबाट चाहिँ के छ भन्दाखेरि मुलुकलाई लैजाने शक्तिको छनौट गर्ने दिशामा अब तपाईँहरूले त्यसको लेखाजोखा गर्ने त्यसको हिसाब किताब गर्ने र को ठिक हो को बेठिक हो अथवा एउटा भ्रम सिर्जना गर्नलाई योजनाबद्ध षड्यन्त्रपूर्ण ढङ्गबाट कसैलाई चाहिँ तपाईँको आक्षेप लगाएका कुराहरू चाहिँ यो होइन सत्य कुरा त यो भनेर एउटा बुझ्न सक्ने एउटा चाहिँ अब नेपाली जमात नेपाली समाजको हामीले अब निर्माण गर्नुपर्छ र त्यो दिशातर्फ सबै अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु हुन्छ विशेष रूपमा तपाईँलाई धन्यवाद महत्त्वपूर्ण यो समय दिनुभयो यहाँ र यो यहाँको लोकप्रिय टेलिभिजनलाई पनि मेरो मलाई जुन अवसर दिनुभयो आफ्नो पार्टीको विषयमा जुन अवधारणा राख्ने विचार राख्ने जुन अवसर दिनुभयो यसको लागि तपाईँ र तपाईँको लोकप्रिय च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु हामीले यति बेलासम्म हेऱ्यौँ राजाराम बर्तौला नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री आदरणीय दर्शकबिन कार्यक्रम कस्तो रह्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामीले यहाँहरूको समक्ष मात्रै बोल्दैनौँ नेतृत्वसँग भएका योजनाहरू तपाईँको घर दैलोमा पुर्याउने जमर्को गरिरहेका छौँ तपाईँहरूलाई पनि केही समस्या छ भने कस्तो लाग्छ कार्यक्रम सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि युनिभर्सल टेलिभिजनमा अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन्छु धन्यवाद।